दर्शकबिन नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनबाट प्रसारण हुने हाम्रो कार्यक्रम नागरिक सरोकार हेर्दै हुनुहुन्छ। नागरिक सरोकारको हाम्रो यो प्रत्येक कार्यक्रम नयाँ दिने क्रममा आज पनि हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। सूर्यविनायक नगरपालिका वडा नम्बर 6 अर्थात् साबिकको कटुन्चे गाउँ विकास समिति वडा नम्बर 8 थियो र हाल गाभिएर यो सूर्यविनायक नगरपालिकासँग गाभिएर वडा नम्बर 6 भएको छ। पक्कै पनि आज यो सूर्यविनायक नगरपालिकाको 10 वटा वडा मध्येमा हामी वडा नम्बर 6 को यो कार्यालयमा आइपुगेका छौँ र आजको हाम्रो यस कार्यक्रम नागरिक सरकार कार्यक्रममा हामी यसै वडाका अर्थात् सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रामेश्वर धजुज्यूलाई यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। आउनुहोस् सर्वप्रथम हाम्रो कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यूलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू हजुरलाई स्वागत छ हाम्रो कार्यक्रम। धन्यवाद, नमस्कार। अहिले केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू? अहिले यो चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाको 1 देखि 10 सम्ममा जुन आर्थिक वर्ष 2076-77 को बजेटको चाहिँ हाम्रो यो विकासका योजनाहरू को सिलसिलामा अहिले यो विश्वव्यापी एउटा महामारी रोगको कारण यो हाम्रो चाहिँ बजेट जुन विनियोजित भएको योजनाहरूको चाहिँ कामहरू बाँकी नै थियो। 3 महिना हाम्रो चाहिँ एकदम लकडाउनको कारणले गर्दाखेरि यो कामहरू पछाडि धकेलेको कारणले गर्दाखेरि अहिले यो अन्तिम पनि आइपुग्यो र यो वर्षाको कारणले गर्दाखेरि यो हाम्रो वडामा विभिन्न ठाउँमा हामीले विनियोजित गरेका वडाको नगरपालिकाको र सडक जीवन कार्यालय शहरी विकासको चाहिँ हाम्रो योजनाहरू तीव्र रूपमा काम भइरहेको हुनाले म बिहानदेखि बेलुकासम्म त्यही फिल्डमा बाटोहरूमा चाहिँ एकदम बिजी नै छु। हजुरले भन्नुभयो यो व्यस्ततामा चाहिँ अब कोभिड-19 को कारणले पनि केही विकासको निर्माणहरू चाहिँ अलिकति पछाडि धकेल्यो भन्नुभयो। प्लस सँगसँगै अहिले यो कोभिड-19 को महामारी चलिरहँदाखेरि पनि नयाँ बजेट चाहिँ विनियोजन भएको छ। अब यो विनियोजनको बारेमा पनि हामी कुरा गरौँला, नयाँ बजेटको बारेमा पनि। तर यो कोभिड-19 को कुरा उठिहाल्यो भएर यो जुन लकडाउन अवधिभर चाहिँ के कसरी तपाईँले चाहिँ यो जनताहरूलाई सुरक्षित तरिकाले राखिरहनु भएको छ? जुन चाहिँ विश्वमै यो एउटा चाहिँ आतङ्क मचिएर फैलिएको एउटा रोग हो। जुन चाहिँ हाम्रो चाहिँ नेपालमा नेपाल सरकारले चैत 11 गते जुन घोषित गरेर लकडाउन चाहिँ भयो, त्यहाँदेखि हामीले चाहिँ अब सबै मानिसहरूमा हाम्रो सबै नेपालमा भएका सबै जनताहरू एकदम आक्रोशित भएको थियो। जस्तै यो हाम्रो वडामा पनि अब के हुन्छ, यो रोगले कस्तो चाहिँ फैलिन्छ भन्ने जुन चाहिँ सबैको ट्रस्ट थियो र हामीले चाहिँ 11 गते भयो र म 11, 12, 3 दिन चाहिँ हामी अलिकति क्वारेन्टाइनमै बसेँ। हामी पनि एउटा लकडाउनमा बसेँ र सेल्फ क्वारेन्टाइन बसेँ हामी। अनि त्यहाँबाट चाहिँ हामी म 14 गतेदेखि हाम्रो अब त्यसरी भएन, हाम्रो जनप्रतिनिधि भएर यसमा चाहिँ अब हामीले पनि केही गर्नु पर्यो भनेर हामी बाहिर निस्क्यौँ र हाम्रो नगरपालिकामा विभिन्न चरणको हाम्रो मिटिङहरू भयो र हाम्रो वडामा पनि बसेँ। अनि हामीले एउटा चाहिँ तत्कालको लागि के गर्यो भने अब यस्तो रोग महामारी रोग फैलिएको खण्डमा हामीले के गर्ने त भनेको हाम्रो चाहिँ एउटा डिसिसन भयो कि सुरुमा चाहिँ हाम्रो यो नगरपालिका पुरामा हाम्रो एउटा चाहिँ सेनिटाइज औषधि छर्ने जुन कार्यक्रम गर्ने सुरुमा हामीले यही सूर्यविनायक चोकदेखि नै सुरु गऱ्यौँ र त्यहाँपछि हामीले अब यो राहतको कुरा आयो। मान्छेमा चाहिँ एकदम त्रसित भएपछि अब काम दिनदैनी काम गरेर खानुपर्ने मजदुरहरू चाहिँ एकदम उहाँले चाहिँ खाने कुरा भएन भने हामीले सूचना पाइसकेपछि तत्काल हामीले चाहिँ नगरपालिकामा बैठक बसेर राहत बाँड्ने कार्यक्रमको चाहिँ हामीले स्वीकृति गरेर प्रत्येक वडामा वडाध्यक्षको एउटा नेतृत्वमा हामीले राहत बाँड्ने कार्यक्रम गऱ्यौँ र त्यस पश्चात हामीले यो बजारमा चाहिँ जुन यो बजारको चाहिँ व्यवस्थापन गरेँ र बिहान 2 घन्टा खोल्ने, दिउँसोभरि बन्द गर्ने र हामीले चाहिँ यहाँ एउटा मेरो संयोजकत्वमा 32 जनाको यो सङ्क्रमणको लागि भनेर हामीले चाहिँ स्वयंसेवक छनौट गरेर विभिन्न संस्था र यहाँका चाहिँ क्लबका भाइहरूलाई राखेर हामीले एउटा चाहिँ क्लबको चाहिँ एउटा जुन चाहिँ यो स्वयंसेवकका जिम्मा दिनु भएको दिएर हामीले चाहिँ यो हाम्रो एकदमै यो उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभयो यो कोरोनाको घरमा र यो कुनै पनि घरलाई हामीले छुट्याएनौँ। प्रत्येक घरमा गएर तपाईँहरूको यो रोगको सम्बन्धी हामी जनचेतनामूलक कामहरू गर्दै गएँ र हाम्रो क्लबका हाम्रो स्वयंसेवक साथीहरूले पनि एकदम राम्रो काम गर्नुभयो। यसको साथसाथै हामीले विभिन्न चरणमा यो एउटा जनचेतनामूलक कार्यक्रम पनि गर्दै गएँ र
सेनिटाइजरको चाहिँ बिचमा फेरि हामीले छर्यौँ। पछि हामीले नेपाल रेड क्रस सोसाइटी भक्तपुर शाखाबाट पनि हामीले अनुरोध गरेर उहाँले पनि सेनिटाइजर छर्नुभयो र यसरी हामीले चाहिँ यो वडालाई चाहिँ हामीले यो कोरोनामुक्त नै अहिलेसम्म यो एकजना पनि देखेको छैन। यो धेरै खुसीको कुरा हो र ओमकार टेलिभिजन परिवारले पनि यो कामना गर्दछ कि हरेक ठाउँमा पनि यसरी नै कोभिड-19 सङ्क्रमित व्यक्ति नभेटियोस्। यसमा जिम्मेवारी स्थानीय तह मात्र रह्यो कि अर्थात् पब्लिकले पनि तपाईँहरूले साथ दिनुभयो? अब यसमा चाहिँ स्थानीय तहको त अब एकदम उसमै जिम्मेवारीमै छ यो, किनभने अहिले हाम्रो चाहिँ जनमानसमा के छ भने अब 20औं वर्ष चाहिँ यो जनप्रति नभएको कारणले गर्दाखेरि यो हामी सबै आकुल व्याकुलको अवस्था थियो र हिजो जे थियो र आज चाहिँ जुन अब यो स्थानीय चुनाव भइसकेपछि हामी जनप्रतिनिधि आइसकेपछि सबैमा एउटा इच्छा र आकाङ्क्षा थियो र एउटा यो जनप्रतिनिधिले चाहिँ गर्छ भन्ने उहाँहरूको एउटा चाहिँ मनोभावना थियो। त्यसको चाहिँ हामी यसपालि यो जुन चाहिँ यो कोरोनाले गर्दाखेरि हामीले गरेको जस्तो लाग्छ, किनभने यसमा चाहिँ हाम्रो नेपाल प्रहरी र पछि आएर हाम्रो चाहिँ यसमा सबैजना सबैको हात थियो। हजुरले अघि कुरा कोटाउनु भएको थियो कि जस्तै अब यो आर्थिक वर्षको क्लोजिङ पनि छ, प्लस फेरि अब 77-78 को चाहिँ बजेट पनि विनियोजन भइसकेको छ, यसमा चाहिँ एकदम व्यस्त हुनुहुन्छ भन्नुभएको छ। जस्तै अब बजेट खर्च गर्ने क्रममा पनि हुनुहुन्छ, क्लोजिङमा पनि हुनुहुन्छ, जस्तो तीव्र गतिमा चाहिँ म काममै छु भन्नुहुन्छ। कहाँ के भइरहेको छ यो अन्तिम चरणमा कामहरू चाहिँ? अब अन्तिम चरणमा चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ हाम्रो प्रत्येक वडामा ठुलो बजेट भनेको हाम्रो 1 करोड हुन्छ। अरू हाम्रो चाहिँ सानो बजेट चाहिँ 30 लाख 5 लाख 10 लाखको चाहिँ काम लगभग सबै फरफारै जस्तो लागिसक्यो। अब 2 जति मात्र बाँकी छ फरफार गर्न। अब अहिले अलिकति चाहिँ यो हाम्रो ठुलो काम भनेको 1 करोडको एउटा र सडक जीवन कार्यालयको र शहरी विकासको कामहरू चाहिँ बाँकी छ। त्यो चाहिँ माथि हाम्रो सूर्यनारायण चोकदेखि गणेश मन्दिर हुँदै यता के अरे कृष्ण मन्दिरसम्मको चाहिँ हाम्रो काम त्यो अलिकति कालोपत्रे जुन चाहिँ थल र ग्याबिन वालहरू चाहिँ अलिक बाँकी नै छ। त्यसमा चाहिँ अहिले तीव्र रूपमा त्यो काम भइरहेको पनि छ र अरू चाहिँ वडाको बजेटहरू जस्तै 5 लाख 6 लाख 10 लाखको चाहिँ हाम्रो सम्पूर्ण नै फरफार भइसकेको छ। लगभग त्यसको चाहिँ फाइनलै भइसकेको छ। जस्तो तपाईँले हामी अब यो सञ्चार माध्यममा छौँ, तपाईँको वडाको जनतादेखि लिएर देशभरिको विश्वव्यापी जनताले पनि हेर्नु सक्नुहुन्छ। यो तपाईँको यो अन्तिममा भएको कामहरू चाहिँ 1-2 वटा भन्न मिल्छ हाम्रो सञ्चारबाट? अब अन्तिममा काम भएको चाहिँ खास अब यो कोरोना यो चाहिँ जुन चाहिँ लकडाउन भन्दा पहिले नै काम सञ्चालन भएको थियो र यो 3 महिनाको अन्तरमा काम भएन र यो हामीले काम गर्न चाहिँ धेरै प्रयास गरेँ। अब यहाँ काम गर्ने हाम्रो ठेकदार मजदुरदेखि लिएर त्यो बेला एकदम त्रसित भएर उहाँहरूको जिल्ला जानुभएको थियो। काम गर्ने हाम्रो मजदुरहरू चाहिँ उता के अरे सिलुपाल्चोकको हुनुहुन्थ्यो। त्यो बेलामा यता आउने पनि उहाँहरू सम्भव नभएको कारणले गर्दाखेरि हामीले टाइममा काम सिधाउन सकेन र अहिले पनि उताको होइन कि त्यो यहाँ पहिला काम गर्ने मजदुरहरू होइन कि अब यतै हाम्रै वडामा बस्ने स्थानीय दाजुभाइहरूलाई नै त्यो ठेकेदार मार्फत चाहिँ मैले एउटा समन्वय गराएर उहाँहरूले चाहिँ काम गराएको छु। तर त्यो पनि अब लगभग चाहिँ 80% कामहरू चाहिँ सकिसकेको अवस्था छ र यो अब चाहिँ यो 10 दिनको दिनमा चाहिँ यो सबै काम चाहिँ सम्पन्न हुनेछ। जस्तै अब यो विकास निर्माणको कारणमा चाहिँ अब त वडामा हुनुहुन्छ, अब हजुरको एक्लैको सिफारिस र एक्लैको इच्छाअनुसार पनि चल्न नपाउला, किनभने यो कार्यालयहरूमा चाहिँ सर्वदलीय सहभागी हुन्छन्। अब जस्तो तपाईँले यस्तो विकासको निर्माणहरू गर्दाखेरि चाहिँ सर्वदलीय उसबाट चाहिँ सबैको अनुमति पाउनुहुन्छ, सहमति पाउनुहुन्छ या अथवा उहाँहरूको बाधा अर्चन अवरोध के कस्ता चाहिँ झेलेर तपाईँ अगाडि बढ्नुहुन्छ? म वडा अध्यक्ष भएर म एक्लैले जे पनि निर्णय गर्न एउटा मैले गरे पनि छैन, यो गर्ने पनि छैन। अब त्यस्तो गर्न पाउनु पनि पाउँदैन, किनभने यो हाम्रो नैतिकताको हिसाबले मिल्दैन। किनभने यो अब टिम भनेको हामी 5 जना, म वडा अध्यक्ष लगायत होइन 4 जना चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ। कुनै पनि काम गर्दाखेरि हामी यो वडा समितिबाट पास गरेका छौँ र त्यसको बाबत पनि अब बावजुद पनि अब बाहिर हाम्रो चाहिँ तपाईँले भन्नुभयो अब दलको चाहिँ समन्वय पनि हुनुपर्छ र त्यो पनि हामीले सोधेर अब कहाँ कसरी गर्ने, कहाँको काम गर्ने भनेर हामी सोधिरहेको अवस्था छ र त्यसको साथसाथै हाम्रो विभिन्न तोल छिमेकी बाट चाहिँ हाम्रो यो 6 नम्बरभित्रका हाम्रो चाहिँ समुदायबाट प्रत्येक वर्ष हामीले चाहिँ योजनाको मागको निवेदन आएको हुन्छ। त्यसमा चाहिँ हामी छनौट गरेर अति आवश्यक ठाउँ कहाँ हो,
र यसपालि गर्ने र यसले अर्को चाहिँ पालि गरे पनि हुने ठाउँहरू चाहिँ हामी त्यसरी एउटा छनौट बढी प्राथमिकतालाई चाहिँ अगाडि नै सार्छ त्यसरी छनौट गरेर अब प्राथमिकता दिएर हामी योजना हालेर अहिलेसम्म काम गराएको छौँ र यो काम चाहिँ अब सबैलाई जहाँसम्म लाग्छ अब सबैलाई अब खुसी नै छ किनभने अब पर्ने ठाउँमा चाहिँ गरिरहेको छौँ भनेर चाहिँ उहाँहरू अलिक खुसी नै हुनुहुन्छ अब हाम्रो यो वडाका हाम्रा सबैजना स्थानीयहरू। योभन्दा अगाडि चाहिँ 20 वर्षसम्म जुन सरकारी एउटा कर्मचारीको भरमा चलिरहेको स्थानीय तहको विकास निर्माणहरू र अहिले चाहिँ तपाईँ जुन गणतन्त्र पश्चात पहिलो बन्नुभएको छ यो स्थानीय तहको वडा अध्यक्ष र पहिला त्यो जुन सरकारी कर्मचारीको भरमा लथालिङ्ग भएको चिजहरूलाई सम्हाल्न चाहिँ के कस्तो गाह्रो भयो अथवा उहाँहरूले सजिलै तरिकाले मेन्टेन हुने तरिकाले छोडिराख्नु भएको थियो? यो विषयमा चाहिँ अब के छ भने जुन चाहिँ हिजो अब कर्मचारी एउटा सचिवले यो गाविस नै चलाइरहेको अवस्था थियो र त्यो बेलामा चाहिँ अब लथालिङ्गै थियो होइन। त्यसमा चाहिँ अब यो गाविसमा हुँदाखेरि पहिला प्राविधिक भनेर त्यस्तो चाहिँ मतलब इन्जिनियर चाहिँ हुन्थेन, एउटा चाहिँ प्राविधिक भनेर चाहिँ यो मतलब भन्छ नि पढेर होइन अब लडेर जानेका मात्र हुनु, पढेर जानेको व्यक्तिहरूले पढेर जाने व्यक्ति थिएन, जुन चाहिँ लाइसेन्स नै प्राप्त इन्जिनियर चाहिँ थिएन यहाँ वडा यो पहिलाको तत्कालीन गाविसमा। त्यसले गर्दा पनि अब पहिला जुन चाहिँ यो गाविसको पालामा र अहिले पालामा धेरै नै अन्तर भइसकेको छ। त्यो बेलामा चाहिँ यो एउटा बाटोको मापदण्ड घर बनाउने मापदण्ड कुनै पनि थिएन त्यो बेलामा। अब आफ्नो मन पऱ्यो अब जस्तै घर एउटा चाहिँ 2.5 आनामा घर बनाएको छ भने उहाँले 5 तला पनि स्वीकृति दिनुभएको अवस्था छ। अब अहिले आएर चाहिँ हामीले चाहिँ सबै चाहिँ समायोजन गरेका छौँ। जुन चाहिँ 2070 साल 72 सालको चाहिँ भूकम्पले गर्दाखेरि हामी देशव्यापी निकै रूपमा हामी त्रसित भएको कारणले गर्दाखेरि हामीले एउटा चाहिँ भवन आचार संहिताको मापदण्ड बनाएका छौँ। त्यो आधारमा अहिले हामी जाँदाखेरि चाहिँ त्यो बेलाको चाहिँ मापदण्ड अहिलेको मापदण्ड हामी चाहिँ एकदमै फरक देखिनमा आएको छ। किनभने त्यो बेलाको 9 पिलर पनि 9x9 डबल टाइपिङ हुन्थेन, त्यो बेला 5 तला चाहिँ स्वीकृति दिनुहुन्थ्यो भने अहिले हामीले चाहिँ डबल टाइपिङ 12x12 पिलर र त्यसमा चाहिँ हामी फार लागू गरेर एउटा इन्जिनियरिङ हिसाबमा चाहिँ हामी यो भवन निर्माण आचार संहिता लागू गरेका छौँ। र एउटा चाहिँ अब आएर यो विभिन्न बाटोहरूको चाहिँ मापदण्ड पनि त्यो बेलाको र अहिले बेलाको चाहिँ धेरै फरक भइसकेको छ। त्यो बेलामा चाहिँ अब गाविसको पालामा पहिला एकचोटि अब छेउबाट 3 फिट गऱ्यो, फेरि छेउबाट 5 फिट गऱ्यो, अनि फेरि चाहिँ 7 फिट गरेको अवस्था छ। त्यसरी चाहिँ यो मापदण्ड पनि पटक पटक चेन्ज भएको कारणले गर्दाखेरि अहिले आएर चाहिँ यो मापदण्डले गर्दाखेरि हामीले बाटो निर्माण गर्नको लागि साह्रै अप्ठ्यारो भएको छ। किनभने पहिला बनेको 3 फिटमा बनेको घर चाहिँ अगाडि आइसकेको हुन्छ, अनि फेरि 7 फिटमा र 5 फिटमा बनेको एकदम चाहिँ यो खुर्ग्ला जस्तो घर र अहिले हामी आइसकेपछि जुन चाहिँ हाम्रो भवन आचार संहिताले जुन एउटा मापदण्ड तोकेको छ त्यो अनुसारै हामी अगाडि बढ्दाखेरि फेरि हाम्रो चाहिँ फेरि मापदण्ड चाहिँ अहिले बढेको कारणले गर्दाखेरि एकदमै यो हाम्रो चाहिँ बस्ती अस्तव्यस्त भएको छ। त्यसमा चाहिँ अब बिस्तारै व्यवस्थित हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि त अब पहिलाभन्दा त अहिले धेरै हामीले चाहिँ सुधार्न खोजेका छौँ, सुधार्दै पनि जानेछौँ। र त्यो बेलाको अहिलेको त अब त्यो बेला त लथालिङ्गै थियो, कुनै पनि चाहिँ सिस्टम थिएन, कुनै पनि कानुनै थिएन होइन। जस अहिले केही समाज परिमार्जित गर्दै हामी अगाडि बढिरहेका छौँ र त्यो बेला नै गरेको भए त हामीले एकदम सजिलो हुन्थ्यो। त्यो बेलामा चाहिँ अब हामी एउटा मानिसमा पनि के छ भने जतिको पनि अब भनौँ न यही हाम्रो स्थानीय म पनि स्थानीय हो। अब यहाँ हाम्रो यो बाटोको छेउमा 2 नै रोप्ने जग्गा भए पनि तर हाम्रो स्वभाव के छ भने हिजो त्यो बाटोको छेउमा घर बनाउँदाखेरि मापदण्ड जस्तै 60 फिट छोड्नुपर्छ भने तर मान्छेले चाहिँ 60 फिटलाई बरु चाहिँ 5 इन्च नपुगेर छोड्छ, तर बाटोतिर च्यापेको अवस्था छ। मैले जहाँ पनि हेर्दाखेरि हिजोको दिनमा त्यस्तो थियो। त्यो चाहिँ अब फिल्डमा आएर चाहिँ एउटा प्राइभेट त्यसरी चाहिँ एउटा घर बनाएको ठाउँमा नाप्न आउने त्यस्तो व्यवस्था पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि पहिलाको चाहिँ एकदमै लापरवाही थियो मापदण्डमा पनि, अब बाटोको मापदण्डमा घरमा मापदण्डमा, तर अहिले सबै चाहिँ व्यवस्थित हुँदै आइरहेको छ। जस्तो हजुरले यो नगरपालिका बने लगतै जति पनि कुराहरू चाहिँ व्यवस्थित हुँदै आइरहेको छ भन्नुभएको छ। मूल त यो हिजोको दिनमा साबिक चाहिँ कटुन्चे गाउँ विकास समिति वडा नम्बर 8 हात जोडेको गाविएर बनेको यो वडा नम्बर 6 हो, नगरपालिका वडा नम्बर 6 हो भनेपछि जुन गाउँ विकास समितिबाट सिधै नगरपालिकामा गाविँदाखेरि जुन नगरपालिका भइसकेपछि जुन नगरपालिका वडादेखि लिएर नगरपालिकाको बासिन्दाले पाउनुपर्ने जुन सेवा सुविधाहरू सबै चाहिँ हजुरले सर्वसुलभ तरिकाले पठाउनु भएको छ अहिले। र
त्यसमा कुनै दुई मत छैन। त्यसमा चाहिँ अब भनौँ न नि अब कुनै पनि समस्या लिएर यहाँ वडामा आउनुहुन्छ हाम्रो चाहिँ समुदायमा, तर चाहिँ मेरो हजुर कुरा काट्नु जस्तै विशेष गरेर त यो मूलधारहरू भयो स्वास्थ्य, सडक, बिजुली, खानेपानी यी चिजहरूमा चाहिँ प्राथमिकता दिनुभएको छ। हजुर एकदमै। अब त्यो पहिला पनि म पानबजार खानेपानी जलौटा समितिको चाहिँ सचिवको नाताले अब यो हाम्रो चाहिँ वडामा अब 2064 सालमा हामीले एउटा सुरुमा त्यो बोरिङ गरेर सुरुवात गरेको हो। अहिले चाहिँ हाम्रो यो खानेपानीमा पनि 4वटा पेग पनि भइसकेको छ अवस्था छ। र यो तल माथिल्लो भएको पानबजार हाइट भेगमा चाहिँ पानबजार खानेपानीले खानेपानी वितरण गर्नुभएको छ। अनि जस्तै उता सोनाकको चाहिँ 3 धारा लिफ्ट खानेपानीले गर्नुभएको छ। र यता सुवर्णेश्वर चाहिँ हाम्रो सुवर्णेश्वर खानेपानी समितिले चाहिँ गर्नुभएको छ। र यो तल जुन चाहिँ यो हाम्रो अर्नीको भेगमा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चाहिँ पानी खुवाइरहनु भएको छ। त्यो भएको हुनाले हाम्रो वडामा चाहिँ अहिले खानेपानीको पनि अब त्यति समस्या छैन, सहजै छ। र अरू बाटोघाटोको कुरामा त अब चाहिँ अब पहिलाभन्दा त बिस्तारै हामीले चाहिँ सुधार गर्दै आएका छौँ। र त्यो एउटा कुरा चाहिँ के छ भने हाम्रो यो 6 नम्बरमा एउटा घना बस्तीको कारणले गर्दाखेरि र यसो हेर्दाखेरि सानो वडा तर चाहिँ भित्री बाटो गल्लीहरू धेरै भएको कारणले गर्दा पनि हामीले अझै पनि अब विकास गर्नुपर्ने धेरै ठाउँमा बाँकी छ। बाटो बनाउनु पर्ने, पुल हाल्नुपर्ने धेरै ठाउँमा बाँकी छ होइन। त्यसमा चाहिँ अब वार्षिक बजेट हाम्रो चाहिँ नगरपालिकाको 2 करोड 27 लाख हुन्छ। त्यसमा चाहिँ 27 लाख चाहिँ हाम्रो चाहिँ लक्षित वर्ग भनेको विभिन्न जनजाति, दलित, पिछडिएका, महिला, हजुर अनि यो कृषि भयो होइन, स्वास्थ्य सम्बन्धी भनेर हामीले चाहिँ त्यसरी लक्षित गाइयो भने 27 लाख हामी छुटेको छ। अरू 2 करोडमा चाहिँ 1 करोड ठुलो योजना भनेर हामीले 1 करोड घटी हाल्न नपाइने एउटा 30 लाखको र 70 लाखको हाम्रो चाहिँ टुक्रे योजनाहरू 5 लाख 10 लाखको हामीले हाल्ने गरेका छौँ। अब त्यसमा पनि हामीले अब समेट्न नसकिने अघि भने जस्तै धेरै ठाउँ बाँकी छ। त्यो हामी चाहिँ बिस्तारै क्रमबद्ध रूपमा चाहिँ हामी यो बाटोहरू निर्माण गर्नेतर्फ गएका छौँ। हिजोको दिनमा जुन एउटा सचिवको भरमा सरकारी कर्मचारी सचिवको भरमा चलिरहेको लथालिङ्ग भएको वडादेखि लिएर यो स्थानीयलाई चाहिँ हजुरले यो 3 वर्षको अन्तरालमा केही पिकअप गर्दै रहनु भएको छ। अहिले आर्थिक वर्ष 77-78 को यो पनि बजेट पनि त विनियोजन भइसकेको छ। जस्तै अब तपाईँले भन्नु त अघि भन्नुभयो यो ठाउँमा हुन्छ भन्नुभएको छ। अझै राम्रो तरिकाले लानको लागि चाहिँ के योजना बनाउँदै हुनुहुन्छ? अब यो 77-78बाट चाहिँ अझ हामी जनताको लागि चाहिँ यसरी खुसी राख्छौँ अथवा हाम्रो नगरलाई चाहिँ नमुना नगर बनाउँछौँ भन्ने हिसाबले कसैले कृषिमा टार्गेट राखेका छन्, कसैले चाहिँ अब सडक विकासमा टार्गेट राखेका छन्, कसैले खानेपानीमा टार्गेट राखेका छन्। त अब हाम्रो यो वडाको चाहिँ टार्गेट विशेष फोकस चाहिँ केमा छ यो पालि? विशेष फोकस भनेको अब त्यो सडक जस्तै विकासको योजनाहरू भनेको अब त्यो वार्षिक कन्टिन्यू चलेर जानेको हो होइन। अब यसपालि चाहिँ हाम्रो कृषिको एउटा यो हाम्रो 6 नम्बर वडामा चाहिँ कृषियोग्य जग्गाहरू त्यति नभएको कारणले गर्दाखेरि अब यहाँको चाहिँ हाम्रो 6 नम्बरको समुदायको एउटा माग के छ भने कौशी खेतीको लागि विशेष यसपालि चाहिँ हाम्रो यो विशेष बनाउने त्यसमा चाहिँ हामी लागेका छौँ होइन। अब यसपालि एक ठाउँमा अब कुनै अब हाम्रो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ केही 20-25 जनालाई चाहिँ एउटा ट्रेनिङ दिएर त्यहाँदेखि सुरु गरेर अब यो हामी कहाँ चाहिँ अब जग्गा नभएको कारणले गर्दाखेरि एउटा कौशी खेती हामीले उहाँलाई ट्रेनिङ दिएर दिलाउन सकियो भने घरको लागि चाहिँ अब तरकारी चाहिँ किन नपर्ने गरी चाहिँ हामी त्यो एउटा सोच राखेर अहिले यसपालि बजेट पनि हालेको छौँ। र अरू चाहिँ जस्तै अब शिक्षाको विषयमा अब हाम्रो 6 नम्बरमा चाहिँ एउटा मात्र स्कुल छ, सरकारी स्कुल। त्यो चाहिँ हाम्रो सुवर्णेश्वर आधारभूत विद्यालय हो। त्यसमा चाहिँ म व्यवस्थापक समितिको अध्यक्ष पनि हो। र यो गत वर्ष हामीले चाहिँ त्यसमा चाहिँ माध्यमिक बनाउने भनेर हामीले चाहिँ भवन पनि निर्माण गरेका छौँ। पोहोर हामीले चाहिँ 79 लाखको एउटा चाहिँ भवन बनायौँ। र अहिले पनि यसपालि पनि हामीले चाहिँ एउटा भवनको शिलान्यास अब यो केही महिनामा हामी गरेछौँ। भन्दाखेरि हामी पहिला पुरानो भवन र अहिले भवन गर्दाखेरि हामीले चाहिँ माध्यमिक बनाउनलाई र +2 सम्मको बनाउनलाई चाहिँ हाम्रो यो भवन पुग्छ। र हामी चाहिँ अब त्यो शिक्षाको चाहिँ तह बनाउनको लागि हामी हिजोदेखि नै हाम्रो स्कुल हामी चाहिँ मिटिङ बसेर हामी यसमा चाहिँ अघि बढेका छौँ। हजुर जस्तै मैले बुझेअनुसार हजुरले पहिला पनि खानेपानी विकासदेखि लिएर स्कुलको चाहिँ सामुदायिक ठाउँहरूको चाहिँ अध्यक्षता निभाइराख्नु भएको छ भने अहिले त अब अलि यो प्रतिनिधि भएर नै तपाईँ चाहिँ वडा जस्तो चिज ठुलो जिम्मेवारी चाहिँ सम्हालिराख्नु भएको छ।
त्यतिखेरको त्यो सानो सङ्घ संस्थाको वडा अध्यक्ष अथवा जिम्मेवारी लिनु र यो अहिलेको चाहिँ वडालाई नै हाँक्नुमा चाहिँ कतिको फरक पाउनुहुन्छ तपाईँले? फरक त खासै छैन होइन। सानो संस्था भनेको सानोमा काम गरेको ठुलोमा काम गर्ने आर्थिक काम त्यही हो र अलिकति चाहिँ दायरा मात्र पर्छ र अलिकति समय मात्र बढी दिनुपर्ने हुन्छ। तर संस्थामा चाहिँ म हिजो अब पाना बजार खानेपानीमा पनि सचिव भएँ र पाना बजार टोलसा समुदाय पनि म अध्यक्ष नै थिएँ। त्यो बेलामा पनि अब मैले त त्यो बेलामा पनि अब जस्तै यो समाजसेवा सामाजिक कामहरू त गर्दै आएको हो र मैले चाहिँ सामाजिक कामहरू चाहिँ विगत 50 सालदेखि नै आफूले सकेको कामहरू जहिले पनि म दिनको चाहिँ 2-4 घन्टा यो सामाजिक संस्थामा सामाजिक कामको लागि म गर्दै आएको छु र अहिले आएर मैले चाहिँ यो जुन चाहिँ सुइना नगरपालिका वडा नम्बर 6 मा अध्यक्ष भइराख्दाखेरि अब हिजोदेखि मैले जुन सामाजिक संस्थामा काम गरेको अनुभवले गर्दाखेरि मलाई यो वडामा काम गर्नलाई त्यति मलाई गाह्रो पनि भएन। किनभने अब सामाजिक अब हिजो एकैचोटि यो वडामा आएको र एकैचोटि वडा अध्यक्ष भएर मैले काम गरेको भए त्यसमा अलिकति गाह्रो पनि हुन्थ्यो होला र हिजोदेखि मैले विभिन्न सङ्घ संस्थामा जस्तै हामी यो युवा क्रिया समाजमा विभिन्न चाहिँ सङ्घ संस्था आयोजनमा काम गरेको हुनाले मलाई चाहिँ यो वडा अध्यक्ष जुन चाहिँ अहिले चलाएको छु नि त्यो कारणले गर्दाखेरि मलाई त्यति गाह्रो भएको अनुभूति छैन। हजुर जस्तो हजुर पनि एउटा आदिवासी मूलका हुनुहुन्छ। जस्तै अब हाम्रो चाहिँ राज्य स्तरदेखि लिएर हरेक ठुला पदहरूमा चाहिँ जनजाति आदिवासीहरू चाहिँ कमै देखिन्छ। हजुर चाहिँ यो स्थानीय क्षेत्रमा आदिवासीको एउटा छोरा भएर उभिनु भएको छ। अनि जस्तो यो तपाईँले आदिवासी भइकनका पनि यो राज्य दलहरूले अथवा पार्टीगतको त्यो धारणाले हेर्ने धारणा कस्तो छ हामीलाई? हो आदिवासी त हो हामी होइन, तर चाहिँ यो हजुरले भन्नुभएको जस्तै अब आदिवासीले त्यो राजनीतिक गर्ने यो समाजसेवा गर्ने त्यो सबैजनाले गर्छ, तर चाहिँ उच्च तहमा पुग्न अलिकति गाह्रो हुन्छ। किनभने आदिवासीले अब त्यति अरू जस्तो चनाखो भएर मतलब त्यस्तो चाहिँ हामीसँग त्यस्तो हुँदैन। हामी आदिवासीमा हामी सोझो हुन्छौँ, हामी चाहिँ जे गर्छौँ त्यही मात्र बोल्छौँ, हामी जे गरेन हामी त्यो मतलब बढाएर हामी बोल्दैन, झुटो बोल्दैन, हामीले जे गर्न सक्छौँ त्यही मात्र बोल्ने। त्यो भएको हुनाले चाहिँ अब भनौँ न हामीलाई चाहिँ के छ भने हामीसँग जे छ त्यही ठिक छ जस्तो लाग्छ क्या हामीलाई। हिजो हाम्रो बाउबाजेकोले त्यही गरेर गएको थियो र हाम्रो अहिले आएर पनि हामी पनि त्यसैमा चाहिँ त्यही समाजमा हुर्केको त्यही समाजमा हाम्रो भिन्न चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब जस्तै म एउटा पार्टीबाट जितेर आएँ यो ठाउँमा, तर हिजो चाहिँ अब हजुरले भने जस्तै अब त्यस्तै पार्टीबाट पनि टिकट दिनलाई त्यतिकै अब हुन्छ नि त्यतिकै गाह्रो भयो, अब जित्नलाई पनि अब त्यसै भयो। तर चाहिँ अब जुन चाहिँ म आदिवासी भएर यो पार्टी तर्फबाट मलाई त्यस्तो मतलब त्यस्तो दृष्टिकोणले नराम्रो दृष्टिकोणले हेर्ने गरेको छैन। जस्तो त्यस्तो जनजाति दलित अथवा आदिवासीबाट आएको भनेर चाहिँ हेपा प्रवृत्तिको कुनै कार्यक्रम छैन। हाम्रो अहिले चाहिँ यो नगरपालिकामा हजुर अब हाम्रो दल हामी चाहिँ निर्वाचित छौँ भए तापनि तपाईँले भन्नुभयो जस्तै यो चाहिँ आदिवासीबाट आएको यो यस्तो हो भनेर अहिलेसम्म त्यस्तो चाहिँ हेपाइ कार्यक्रम मतलब भइरहेको छैन। अहिले चाहिँ हामी जुन चाहिँ यो सुइना नगरपालिकामा हामी मेयरदेखि हामी वडा सदस्य साथीहरू र कार्यपालिका साथीहरूबाट एकदमै हामी चाहिँ एउटा के अरे समन्वय भएर एकदम अगाडि बढिरहेका छौँ अहिलेसम्म होइन। भोलिका दिनमा पनि यस्तै हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हजुर जस्तै हजुरले भन्नुभयो हामी आदिवासी मङ्गोलका जातिहरू चाहिँ सोझा हुन्छौँ, गर्ने भए गर्ने भन्छौँ, नगर्ने चिजले चाहिँ झुटा त्यो बढाएर भन्दैनौँ भन्छ नि। जस्तो माथिल्लो लेभलमा नपुग्नुमा त्यो सोझोपना मात्रै हो कि अथवा हामी मङ्गोल अथवा आदिवासीहरूमा त्यो क्यापेसिटी नै नभएर हो कि उसले चाहिँ म जान्छु भनेर जान नखोजेर हो कि के जस्तो लाग्छ हजुरलाई? यसमा चाहिँ यस्तो हुन्छ, अब माथि चाहिँ अब आफूले को क्षमता आफ्नो भ्यासम्म त जानिने हो। हजुर त्यो कसैले नजा भन्न पनि सक्दैन। अब त्यसमा चाहिँ राजनीतिक हो एउटा चाहिँ अब त्यहाँ राजनीतिभित्र अब विभिन्न खेलहरू हुन्छ, फोरी खेल पनि हुन्छ, नराम्रो खेल हुन्छ। त्यसमा चाहिँ अब आदिवासी जनजातिले त्यो फोरी खेलहरू खेल्न सक्दैन। त्यहाँभित्रका जुन राजनीतिक हुन्छ नि हजुर त्यो गर्न नसकेकोले पनि चाहिँ यो आदिवासी जनजातिहरू र यो पछाडि परेको जस्तो लाग्छ। हजुर जस्तो म तपाईँको विगतको छोटो कुराकानी छोटो चाहिँ कोटाउन चाहेँ। जस्तो यो राजनीतिक फिल्डमा लाग्नै पर्छ भन्ने चाहिँ कसरी जागृत भयो तपाईँलाई?
राजनीति फिल्डमा लाग्नुपर्छ भन्ने जुन यो सामाजिक संस्थामा लागेँ अब त्यो बिचमा चाहिँ हामीले यो कुनै पनि कार्यक्रम लिएर हामी अदालतमा जान्छौँ नि त्यो बेलामा चाहिँ एउटा राजनीतिकको चाहिँ एउटा वेल लिएर नगएको खण्डमा हामीले कुनै पनि चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि हामीले काम गर्न एकदमै गाह्रो भयो अनि त्यो भएको अवस्था गर्दाखेरि अब त कुनै पनि राजनीतिक संस्थामा लाग्नु पऱ्यो ल हुन त म 2042 सालको सत्याग्रहदेखि नै अलिकति जुन चाहिँ म लागेको पार्टीसँग अलिकति झुकाव त थियो त्यही पनि अब आफ्नो पनि एउटा किसानको छोरा भएको कारणले गर्दाखेरि म सक्रिय भएर नलागेको हो र 2046 सालदेखि चाहिँ अलिकति सक्रिय भएर म चाहिँ जुन राजनीतिकमा अब लाग्नुपर्छ यो के गर्नुपर्छ भनेर लागेको र त्यो भएको कारणले गर्दाखेरि मैले हजुरलाई भने नि अब कुनै पनि कार्यालय संस्था जाँदाखेरि यताउति जाँदाखेरि अब यो हाम्रो नेपालको एउटा के छ भने एउटा चाहिँ यो राजनीतिकको भनौँ न त्यसको वेमा नगइकन कुनै पनि काम नहुने अवस्था देखेरै म चाहिँ यो राजनीतिमा लाग्छु ठुलो नेताको चाहिँ हात चाहियो भन्ने खालको तपाईँलाई अनुभूति भयो त्यतिखेर जस्तै अब आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अध्यक्षज्यू पक्कै पनि दर्शकवृन्द अहिले हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू श्री रामेश्वर धोजुज्यूसँगको कुराकानीले अगाडि बढिरहेका छौँ कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ अध्यक्षज्यू यो कार्यक्रमको बिचमा चाहिँ यो भाइले चाहिँ यो कुरा सोध्यो भनेदेखि हुन्थ्यो यो कुरा सोध्नुपर्ने ठाउँमा सोध्दैन म यो कुरा चाहिँ भन्नेवालामा थिएँ भन्ने खालको के छ भने मबाट टुटफुट भएको छ भने दर्शकवृन्दहरूले भनिदिनुहोस् न अब यसमा त अब हजुरले चाहिँ सबै कुरा जुन मतलब मैले भन्नुपर्ने हजुरले प्रश्न गर्नुपर्ने सबै कुरा भन्नुभएको जस्तो लाग्छ जुन कुरा चाहिँ हामीले अघि मैले भने नि राजनीतिक कुनै किसिममा लाग्नु भयो भन्ने कुरा तर राजनीतिमा लाग्ने मान्छे किनभने त्यसले समाजसेवा अवश्य गरेर हुन्छ जसकै पार्टीबाट छ जसकै होस् तर राजनीतिक भनेको एउटा चाहिँ यस्तो यो चिज हो कि त्यो राजनीतिमा जुन लाग्दैन नि त्यसले चाहिँ बाहिरको कुरा केही पनि थाहा हुँदैन समाजमा के भइरहेछ होइन अब उसले चाहिँ राजनीतिमा जो लाग्छ त्यसले समाजसेवा गराउँछ र सामाजिक कामहरू गराउँछ र विभिन्न ठाउँहरू उहाँले चाहिँ सबै कुरा थाहा हुन्छ त्यो भएको कारणले गर्दाखेरि राजनीतिक अहिले आएर अहिलेको चाहिँ यो अहिलेको पुस्ताले चाहिँ राजनीतिलाई अलिकति घृणा गर्न लागेको छ किनभने यो राजनीति के होइन राजनीति भनेको यस्तोले गर्छ भन्ने कुरा चाहिँ आइरहेछ तर राजनीतिक भनेको चाहिँ अब चाहिन्छ नि हामी जब आमाको कोखबाट हुर्क्यो नि त्यो बेलादेखि नै हामी राजनीति सिकाएर ल्याएको हुन्छ त्यो एउटा चाहिँ खेल्नेदेखि लिएर हरेक पनि राजनीति हो नि त्यो भएको कारणले गर्दाखेरि अब यो हाम्रो वडामा हजुर आइदिनु भयो मेरो केही कुराहरू यो हजुरको चाहिँ ओमकार टेलिभिजनबाट चाहिँ मेरो केही शब्दहरू राख्ने मौका पाएँ र हजुरलाई धेरै धन्यवाद र यो हाम्रो वडामा यो हाम्रो सूर्यनारायण नगरपालिकाको 6 नम्बरमा यो एउटा चाहिँ वडा हाम्रो ऐतिहासिक बोकेको वडा हो किनभने हाम्रो यो थेमन्डा थ्याको हाम्रो सूर्यनारायण जङ्गल छ सूर्यनारायण मन्दिर सुवर्णेश्वर महादेव र यो एउटा चाहिँ पाण्डव बजार भनेर हाम्रो चाहिँ हिजो हाम्रो बाउबाजेले भन्ने गर्थ्यो र यो हाम्रो चाहिँ पहिला पाण्डवहरू चाहिँ कहाँ जान कुबेलो हो कि कहाँ जान आउँदाखेरि यो चाहिँ विश्राम गरेको ठाउँ भनेर चाहिँ हाम्रो यहाँ त्यो पनि भन्ने चलन छ त्यो भएको कारणले गर्दाखेरि हामी यो सूर्यनारायण 6 ऐतिहासिक एउटा चाहिँ ठाउँ हो र हामीले चाहिँ केही कारणले गर्दाखेरि हाम्रो पाण्डव बजार गेट पनि हामी निर्माण गर्न लागिरहेका छौँ र हिजो चाहिँ यो पाण्डव बजार गेट तत्कालीन सभासद हाम्रो रामेश्वर प्रसाद ढुङ्गेल र हाम्रो चाहिँ उहाँले चाहिँ त्यो बेला चाहिँ त्यो जुन चाहिँ गेटको लागि निर्मित गर्नुभयो र अहिले आएर चाहिँ हाम्रो यो अहिलेका सभासद हाम्रो 2 नम्बर क्षेत्रका सभासद जो महेश बस्नेतको त्यो जुन चाहिँ उहाँको चाहिँ सभासद पोस्टबाट यो अहिले हाम्रो काम हुँदैछ र यस्तै हाम्रो चाहिँ यो यहाँबाट अब हाम्रो गणेशन बाटिकामा पार्कहरू बन्दैछ र यो हाम्रो चाहिँ सूर्यनारायण जङ्गलमा चाहिँ राष्ट्रिय प्राणी उद्यान अब निर्माण भइसकेको अवस्था छ र यसमा चाहिँ तत्कालै हाम्रो चाहिँ हिजो पनि हाम्रो त्यहाँ एउटा बैठक बस्यो अब चाहिँ यो तत्कालै यसपालि चाहिँ हाम्रो जनावरहरू पशुपन्छीहरू चाहिँ 30 प्रकारका अब तत्काल ल्याएर हाम्रो चाहिँ यो आन्तरिक हाम्रो पर्यटकलाई चाहिँ हाम्रो यो सूर्यनारायण जङ्गलमा चाहिँ घुमाउने हाम्रो यो एउटा चाहिँ लक्ष्य लिएर हामी अगाडि बढेका छौँ
यसमा चाहिँ विभिन्न संस्था हाम्रो माननीयज्यूहरू मन्त्रीहरू कुरा लाग्नु भएको छ र यस्तै हो हाम्रो वडामा चाहिँ अब विकासका कामहरू भइरहेछ। भोलि यो वडा अब विगतमा भन्दा पनि धेरै राम्रो भइसकेको छ अवस्था छ। स्थानीय तहबाट त पहिलादेखि भइरहेको अवस्था छ, किनभने अब हिजो आएर हामीले पहिला पाने भन्छौँ होइन मेगारीबाट। हजुर। अब पछि आएर चाहिँ हामीले पाण्डव बजार भनेर हाम्रो 2058 सालमा हामीले नामाकरण गरेर हामीले चाहिँ यसलाई पाण्डव बजार नाम राखेको थियो। र यसमा चाहिँ पहिला यहाँ पाण्डव बजार भनेर यो एउटा टुङ्गेधारा पनि छ। यहाँ टुङ्गेधारामा चाहिँ हाम्रो पुरातत्व विभागले चाहिँ हाम्रो टुङ्गेधारा त्यो ऐतिहासिक रूपमा चाहिँ बनाउनु भयो र त्यहाँसँगै चाहिँ पुरानो एउटा पाती थियो। अनि पाती चाहिँ अब आजभन्दा 20-22 वर्ष अगाडि नै त्यो भत्केर चाहिँ गइसकेको अवस्था थियो। अनि त्यसमा चाहिँ हामी आइसकेपछि र यो वडाको चाहिँ हामीले बजेट राखेर एउटा पाती पनि निर्माण गरेको छ त्यहाँ पुरा ऐतिहासिक हिसाबले। अब यो त्यही हो। अब अरू खास चाहिँ हामीले त्यो ऐतिहासिक भनेर त्यो जुन चाहिँ अघि मैले भने नि हजुरलाई पाण्डव बजारलाई 5 पाण्डवको चाहिँ ऐतिहासिक रूपमा चाहिँ त्यस्तो चाहिँ मतलब भनेको मात्रै सुनेको छ। त्यसमा चाहिँ अलिकति माथि गएर त्यो अहिले ब्यारीको मुनि त्यहाँ चाहिँ हामीले त्यो जग्गा चाहिँ प्लानिङ गराउने हिसाबमा त्यहाँ अब व्यक्तिहरू प्लानिङ गर्ने त्यो हिसाबमा त्यहाँ त्यो प्लानिङको त्यहाँ माटो खाँदै जाँदाखेरि त्यहाँ एउटा चाहिँ कुवा मतलब इनार भित्ताएको थियो कि त्यो इनार जति खन्यो त्यति तल छ। लगभग चाहिँ 20 फिट खन्दा पनि त्यो इनार मुनिका मुनि गइरहेको छ। अब त्यो कुन पालामा खनेको हो त्यही हो कि अब जस्तै 5 पाण्डव बसेर त्यो इनार खनेको हो कि भनेर त्यो बेलामा चाहिँ हामीले अनुसन्धान पनि गऱ्यौँ। त्यसको इँटाहरू पनि निस्केको थियो, इँटामा कुनै पनि अक्षरहरू थिएन, साह्रै थियो। त्यो हेर्दा पनि साँच्चीकै हो कि भन्ने हामीलाई चाहिँ लागेको छ होइन। अब हिजो भनेका र अहिले हामीले यहाँ जुन चाहिँ वस्तुस्थिति हेर्दाखेरि त्यस्तो देखेको छ। त्यसमा चाहिँ हामी अब बिस्तारै अब पुरानो मान्छे त छैन, अब इतिहास हाम्रो चाहिँ सँग चाहिँ हामी खोज्दै जानेछौँ। यसमा फेला पऱ्यो भने यसमा चाहिँ हामी एउटा ऐतिहासिक त्यहाँ केही भेट्यो भने हामी चाहिँ त्यसलाई जगेर्ना गर्न सक्छौँ। जस्तै अब गणेश मन्दिर वरिपरि पनि ठुलो जङ्गल, घना जङ्गल छ होइन। त्यो जङ्गलभित्र पनि विभिन्न प्रकारका जनावरहरू होला, पशुपक्षीहरू होला, त्यो जङ्गलको पनि संरक्षण गर्नुपर्ने होला। त्यसलाई चाहिँ कसरी तपाईँहरूले ध्यान आकर्षण दिइराख्नु भएको छ? जङ्गल त पहिला यो चाहिँ के अरे यो जङ्गल पुरा चाहिँ हाम्रो यो 3टा अहिले वडाले घेरेको छ हाम्रो यो 6, 7, 8 र यो 7, 8मा चाहिँ 6, 7, 8 गरी जम्मा 7वटा के अरे यो वन उपभोक्ता समिति भनेको पहिला गठन थियो समितिहरू। त्यो मार्फत नै यो जङ्गल चाहिँ संरक्षण गर्ने, त्यसलाई काटकुट गर्ने व्यवसायको त्यो थियो। अहिले आएर चाहिँ यो पुरै जङ्गल 245 हेक्टरै चाहिँ हाम्रो राष्ट्रिय प्राणी उद्यानले उहाँले लिइसकेको अवस्था छ। यो चाहिँ हाम्रो वन उपभोक्ता समितिले उहाँलाई हस्तान्तरण गरेर उहाँहरूले लिइसकेको अवस्था छ। यसको संरक्षण भनेकै अब अघिहरूले भन्नुभयो नि, यसमा चाहिँ जनावर चराचुरुङ्गीहरू सबै यो प्राणी उद्यानभित्रै परेको कारणले गर्दाखेरि प्राणी उद्यानले पुरा वरिपरि चाहिँ काराजार पनि लगाइसकेको छ। यसमा चाहिँ बजेटिङ गरेर पुरा कम्पाउन्ड लगाएर अब त्यही भित्र पर्छ होइन। त्यसमा चाहिँ त्यही राष्ट्रिय प्राणी उद्यानले नै यता संरक्षण गर्छ। हजुर, पक्कै पनि अध्यक्षज्यू, यो कार्यक्रम यो जुन 2076-77 को बजेटको चाहिँ अन्तिममा क्लोजिङ गर्नुपर्ने टाइमको व्यस्तताको समयमा र अहिले नयाँ चाहिँ 77-78 को नयाँ बजेट पनि विनियोजन भइसकेको अवस्थामा तपाईँको व्यस्तताको कारणले पनि हामीलाई चाहिँ केही समय दिनुभयो। हामी ओमकार टेलिभिजन परिवारलाई चाहिँ तपाईँले आफ्नो समय दिनुभएकोमा, यो अमूल्य समयको बावजुद पनि यो समय दिनुभएकोमा हजुरलाई यो हाम्रो नागरिक सरकार कार्यक्रम टिम र ओमकार टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यस्तो चाहिँ अब केही मेरो पनि पूजा शब्द यो ओमकार टेलिभिजन र नागरिक सरकारले जुन चाहिँ हजुर आएर चाहिँ मलाई 2 शब्द बोल्ने मौका दिनुभयो, यसमा पनि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र यहाँ सम्पूर्ण मेरो तपाईँलाई हेर्नुहुने सबैजनालाई कुरा सुन्नुहुने यहाँ सबैजनालाई मेरो पनि नमस्कार छ। र यो हामी वडाध्यक्ष भएपछि सबैजनाले इच्छा आकाङ्क्षा त होला, तर मैले चाहिँ अब आफूले सके जति त यहाँ सबैलाई चाहिँ सेवा एउटा भावना दिएर काम गरेर जस्तो लाग्छ। यस्तो केही अब मैले गल्ती गरेँ र मैले तपाईँहरूसम्म पुग्न सकेन भने प्लिज यहाँ वडामा आएर मलाई प्रत्यक्ष भेटेर भन्नु होला र म तपाईँहरूको चाहिँ कुनै पनि समयमा म तपाईँहरूको चाहिँ उपस्थित भएर सेवा गर्ने मौका दिनुहोस् होला भन्दै मेरो पनि फेरि एकचोटि तपाईँलाई धन्यवाद दिँदै
मेरो पनि नमस्कार छ। नमस्ते हो। हजुर दर्शकबिनहरू, अहिले हामीसँग हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रामेश्वर ध्वजज्यू। पक्कै पनि दर्शकबिनहरू, हामीले वडा नम्बर 6 का अध्यक्षज्यूसँग गरेको कुराकानीले तपाईँले कस्तो लाग्यो, अर्थात् उहाँको यो कार्यविधि र उहाँले यो 3 वर्ष कार्यकालमा गर्नुभएको कार्यविधिहरूले के कस्तो लाग्यो, पक्कै पनि हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। र पक्कै पनि दर्शकबिनहरू, भोलिको दिनमा हामीले यो सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षले जुन अघि भन्नुभएको छ, भवन बनेको छ, विभिन्न सडकहरू बनेको छ, मठ मन्दिरदेखि लिएर विकासको कार्यक्रम विभिन्न ठाउँमा चाहिँ उहाँले विकासको थालनी भएको छ, सुरुवात भएको छ र बनिसकेको छ भन्नुभएको छ। पक्कै पनि दर्शकबिन, अर्को अङ्कमा हामी उहाँले गर्नुभएका र यो नगरपालिका वडा नम्बर 6 ले यो कार्यकालभित्र गरेका कार्यक्रमहरू र प्रगति विवरणहरूसहित हामी फिल्डमा पनि भिजिट गर्नेछौँ। अर्को एपिसोड लिएर आउनेछौँ भन्दै हामी कार्यक्रम सञ्चालक कमल योन्जन तामाङ लगायत क्यामेरामा हुनुहुन्छ रविन्द्रज्यू। अर्को कार्यक्रम लिएर हामी आउनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। नमस्ते, ओम।